यी हुन् 72 वर्षीय ऋषिराज लम्साली। चाउरी परिसकेको अनुहार खासै हँसिलो देखिँदैन, आँखाले राम्ररी देख्न र ठम्म्याउन नसक्ने भइसकेको छ। घरमा आनन्दले रिटायर्ड लाइफ बिताउनु पर्ने अग्रज अहिले आचार्य तहको पढाइका लागि वाल्मीकि विद्यापीठ भर्ना भएका छन्। ज्येष्ठ नागरिक आफैमा ज्ञान र अनुभवका भण्डार हुन्। यद्यपि 2022 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्नातक सकेर कामकाजमा व्यस्त भएका उनी अहिले पुनः विद्यापीठ भर्ना भएका छन्। महेन्द्रनगर घर भएका उनी निजी छात्रावासमा बसेर अध्ययन गर्दैछन्। समयको सदुपयोग गर्छु भनी विद्यापीठ भर्ना भएका उनी विश्वविद्यालयको अवस्थाले समय मात्र बर्बाद भएको बताउँछन्। ग्रेजुएसन त टिभीबाट पनि 2022 सालै भइसक्यो हो, मैले पहिले गराएको थियो, बिचमा अरू कामपट्टि रहियो, सामाजिक राजनीतिक कामपट्टि गइयो। अब अहिले आएर चाहिँ नि अब बुढेसकालमा अलिकति फुर्सद पनि भयो, उमेरको पनि सदुपयोग हुन्छ, घरै बसेर टाइम पास गर्नुभन्दा बरु हाम्रो इस्टर्न फिलोसफी पूर्वीय दर्शनका जति विधाहरू छन् त्यसको बारेमा अध्ययन गरौँ भनेर यहाँ एडमिट भयो। तर यहाँको अवस्था कस्तो छ भने विश्वविद्यालयको अवस्था पनि मलाई दयनीय लाग्यो, यहाँको क्याम्पसको अवस्था त झनै एकदमै दयनीय। पूर्वीय दर्शन र संस्कृतको पठन पाठन हुने अन्य विषयको तुलनामा प्रति विद्यार्थी लगानी निकै बढी भएको नेपाल संस्कृत विश्वविद्यालयमा विद्यार्थीको आकर्षण भने घट्दो छ। गुरुकुल पद्धतिमा शिक्षण सिकाइ सञ्चालन गर्न छरछिमेकका शिक्षालयमा संस्कृत शिक्षाको महत्त्व र जीवनोपयोगी विषयको विस्तार गर्न शिक्षक एवं विद्यार्थीलाई अनिवार्य रूपले अनुसन्धानमा लगाउन मानवीय स्रोतको पुनः व्यवस्थापन गर्न र पाठ्यक्रम तथा पाठ्य पुस्तक अध्यावधि गर्न नसक्दा संस्कृत विषयको अवस्था दयनीय बनेको हो। संस्कृत भाषाको इतिहास गौरवनीय भए पनि हाल टिठ लाग्दो भएको छ। अब स्वाभाविकले भन्नुपर्दा संस्कृत भाषा अन्तर्गतको जननी जस्तै केल्टेली, ग्रिसेली, आर्य इरानेली, जर्मनेली जस्ता भाषाहरू जति पनि छन् विश्वमा विकसित भाषाहरू, ती भाषाहरूको जननी हो जसले संस्कृतको जतिको व्याकरणिक व्यवस्था जुन छ त्यो व्याकरणिक व्यवस्था अन्य भाषामा छैन। यही अस्तव्यस्तताका रूपमा विश्वविद्यालय रहने हो भने चाहिँ विश्वविद्यालयको अन्त्य नै हुन्छ। संस्कृत हिजो विश्वविद्यालय थियो संस्कृतको भन्ने एउटा अवधारणा मात्रै हुन्छ डेट। त्रिभुवन विश्वविद्यालयको संस्कृत अध्ययन संस्थानको पाठ्यक्रम विद्यार्थी, शिक्षक तथा कर्मचारी रहने गरी महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापनाका लागि महेन्द्र संस्कृत विश्वविद्यालय N 2043 भई सो विश्वविद्यालय स्थापना भएको हो। यसका 14 आङ्गिक र 11 सम्बन्धन प्राप्त गरी 25 विद्यापीठ छन्। यीमध्ये उत्तर मध्यमा शास्त्री आचार्य तहसम्मको पढाइ हुने वाल्मीकि विद्यापीठमा 2072 सालको भूकम्पले पुस्तकालय नै क्षतिग्रस्त बनाएपछि पढाइको अवस्था झनै खस्किएको छ। अझ विडम्बना, कर्मचारीले तलब नपाएको 3 महिना पुगिसक्यो, यस्तोमा कसरी काम गर्ने प्राचार्यको भनाइ छ। केही प्राविधिक त्रुटिहरू नेपाल सरकारका पनि हुनसके, केही प्राविधिक त्रुटिहरू विश्वविद्यालयका पनि हुनसके, त्यति माथिका कुरा गर्ने हैसियत म पनि राख्दिनँ। तर हामी एउटा महिनाभरि पढाएर त्यही तलबमा जीविकोपार्जन गर्ने हामी 3 महिनादेखि तलबविहीन छौँ, होइन 3 महिनादेखि जहाँ तलबविहीन हुन्छ उत्साह जाँगर भन्ने कुरो हामीसँग कमजोर हुँदै जान्छ। यस्ता प्राविधिक कठिनाइहरू, मासिक रूपमा हामीले तलब दिन नसक्नु, त्यसपछि आएर पुस्तकालयको उचित व्यवस्थापन हुन नसक्नु। पश्चिमा मुलुकमा सबैभन्दा बढी अनुसन्धान र चासोको विषय बनिरहेको भाषाको जननी संस्कृत भाषाको पठन पाठनप्रति राज्य उदासीन देखिएको त होइन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।